Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यो लेसन अलिकति फरक छ। आजको यस लेसनमा हामी इन्स्पायरिङ कोट्सहरू, प्रेरणादायी भनाइहरू पनि हेर्छौं, प्लस हामी यदि सफल हुनै पर्ने छ भने हामीमा 5 वटा गुणहरू हुनुपर्छ। 5 वटा कुराहरूको संयोजन भयो भने सफलता एकदमै निश्चित छ। यो कुरा मैले शेयर गर्न लाग्दैछु र यो फलो गरेर संसारभरि धेरै मानिसहरू सफल भइसकेको कथाहरू पनि प्रशस्तै छन्। आज धेरै त नभ्याइएला, तर महत्त्वको बारेमा र जीवनोपयोगी यो ज्ञान चाहिँ आज हामीले छलफल गर्न भने अवश्य सक्छौं। भनिन्छ गलत दिशातिर गइरहेको ठूलो समूहलाई पछ्याउनु भन्दा एक्लै यात्रा गर्नु तर सही दिशातिर गर्नु कता राम्रो हुन्छ अरे। प्रेरणादायी छ कुरो। अब प्रेरणा भन्दा पनि साच्चीकै एकदमै केही सिपहरू, केही ज्ञानहरू, केही गुणहरू जसलाई विकास गर्नुपर्ने हुन्छ त्यसको बारेमा चर्चा गरौँ। मानिसहरूले 1 नम्बरमा, नम्बर वाइज छ यहाँ, फेरि 5 वटा छ जम्मा, त्यो 5 वटा त हेरौं। 1 नम्बरमा क्यान डु एटिट्युड। क्यान डु एटिट्युड भनेको गर्न सक्छु भन्ने मनोवृत्ति, गर्न सक्छु भन्ने मनोवृत्ति हुनुपर्छ अरे। सफल बन्नको लागि म सक्छु, म गर्छु, गर्न सक्छु भन्ने मनोवृत्ति नै हुनुपर्दो रहेछ। यो मनोवृत्ति भनेको के हो त? एटिट्युड भनेको के हो त भन्दाखेरि यस्तो भनिन्छ, यदि तपाईलाई कुनै कुरा मन परेन भने त्यसलाई परिवर्तन गर्नुहोस्। यदि तपाई त्यसलाई परिवर्तन गर्न सक्नुहुन्न भने तपाई आफ्नो मनोवृत्ति परिवर्तन गर्नुहोस् अनि सफल जीवन जिउनुहोस्, सुखी जीवन जिउनुहोस्, आनन्दको जीवन जिउनुहोस् भनेर भनिन्छ। ओके, यो किन त भन्दाखेरि तपाईले कुनै पनि काम कतिको राम्ररी गर्नुहुन्छ भन्ने कुरा तपाईको मनोवृत्तिले निर्धारण गर्दो रहेछ। त्यसकारण मनोवृत्ति नै सही भयो भने काम पनि सही तवरले गर्न सकिने रहेछ। यो 1 नम्बर भयो, क्यान डु एटिट्युड। मानौ न तपाई आइएल्स गर्नुपर्ने भयो, आइएल्स गर्नुपर्ने भयो भने पहिला नै तपाईको मनोवृत्तिमै म त सक्दिन, म जान्दिन पट्टि नजाओस् अरे कि आइएल्स गर्नुपर्ने, आइएल्स को क्लास लिने, प्र्याक्टिस गर्ने, अनि त कहाँ भइहाल्छ नि। म गर्न सक्छु, गर्छु, आइएल्स गर्यो भने त धेरै राम्रो छ, अंग्रेजीको लेभल एकदमै राम्रो बन्छ, यो त राम्रो कुरा हो नि भनेर तपाईको
मनोवृत्तिलाई नै परिवर्तन गरेर त्यतापट्टि मोड्नुभयो भने तपाईले आइएल्समा राम्रो स्कोर ल्याउनुहुन्छ। के को लागि गर्न लाग्नु भएको छ काम त्यो पनि अवश्य बन्छ। यो इक्जाम्पल मात्र हो, जुनैमा पनि यही फर्मुला लाउने गर्नुहोस्। नम्बर 2 जम्मा 5 वटा छ है। पेशन्स। पेशन्स पेशन्स भनेको धैर्यता। पेशन्स धैर्यता। यो पेशन्स भन्ने चाहिँ कस्तो कुरा हो त भन्दा एउटा भनाइ छ नि, डोन्ट गिभ अप, ग्रेट थिङ्स टेक टाइम। त्याग नगर्नुहोस्, महान कुराहरूले समय लिन्छ। यति मात्र सम्झिरहनु भयो भने हुन्छ। डोन्ट गिभ अप, ग्रेट थिङ्स टेक टाइम। त्याग्ने काम नगर्नुहोस्, छोडिहाल्ने काम नगर्नुहोस्। किन? महान कामहरू, महान कार्यले समय अवश्य लिन्छ। ओके? अब धैर्यताले गर्दा हामीलाई कुनै नराम्रो अवस्थामा पुग्नबाट पनि रोक्छ अरे। अनि अर्को कुरो धैर्यता सम्बन्धी के छ भने, पर्खी बसे सबै थोक पाइन्छ भन्ने भनाइ पनि छ। कुनै पनि काम गर्दा पेशेन्टली नै गर्नुपर्छ, धैर्यपूर्वक नै गर्नुपर्छ। त्यसकारण धैर्यताको आवश्यकता चाहिँ एकदमै छ है। एउटा फुल रोप्यो अनि अधैर्य भएर यो त फुलेन भनेर हटाइहाल्नु पनि त हुँदैन। त्यस्तै कुनै काम सुरु गर्नुहुन्छ नि, तुरुन्तै फलको आश गर्ने भन्दा पनि धैर्यतापूर्वक त्यसले समय लियो भन्दैमा छोडेर अन्त गइहाल्नु पनि हुँदैन अरे। पेशन्स चाहियो, धैर्यता चाहियो। तेस्रो नम्बरमा छ कन्स्ट्यान्ट प्र्याक्टिस, स्थिर अभ्यास। स्थिर भएर अभ्यास गरिरहनु पर्ने रहेछ। डाङडुङ आज गरिदिन्छु, छोडिदिन्छु, फेरि एक हप्तापछि गर्छु, त्यो होइन। त्यसलाई कन्स्ट्यान्ट प्र्याक्टिस भनिँदैन। कन्स्ट्यान्ट प्र्याक्टिस भनेको त स्थिर अभ्यास हो। जो स्थिर रूपमा चल्छ त्यसलाई मात्र कन्स्ट्यान्ट प्र्याक्टिस भनेर भनिन्छ। जुनै काममा पनि तपाईले अपनाउनु पर्ने एउटा गुण के हो भने कन्स्ट्यान्ट प्र्याक्टिस, स्थिर अभ्यास। अब यो तीनवटा त भयो। अब कन्स्ट्यान्ट प्र्याक्टिसले चाहिँ के गर्छ भने तपाईले व्यक्तिगत रूपमा गर्नु भएको अभ्यासको प्रशंसा अथवा त्यसको सम्मान सार्वजनिक रूपमा हुनेछ। कस्तो राम्रो कुरा है। तपाईले व्यक्तिगत रूपमा एउटा कोठामा बसेर एउटा फिल्डमा गएर के अभ्यास गर्नुहुन्छ नि, तर त्यसको प्रशंसा र त्यसको सम्मान सार्वजनिक रूपमा गरिनेछ। होला तपाईले आफ्नै आँगनमा फुटबल खेल्न सिक्नुभयो, सानो झट्टे बल बनाएर खेल्न सिक्नुभयो कपडाको। त्यो अभ्यासले तपाईं एउटा वेल नोन प्लेयर बन्न सक्नुहुन्छ। पेले पनि त पहिला त होमवर्क नगर्ने, सर म्यामहरूको
एकदमै अप्रिय स्टुडेन्ट अनि गल्ली गल्लीमा बल उडाउने, तर उसले त्यो व्यक्तिगत रूपमा गल्लीमा खेलेको बल आखिरमा संसारले सम्मान गर्यो, ऊ प्लेयर बन्यो नि। त्यस्तै तपाईले गर्नुभएको व्यक्तिगत रूपमा प्राइभेट रूपमा गर्नुभएको कन्स्ट्यान्ट प्र्याक्टिसको सार्वजनिक रूपमा सम्मान हुनेछ। यो कुरा पनि सोचिराख्नुपर्छ। अब 2वटा मात्र बाँकी छ जसले गर्दा मान्छे सफल बन्छ भनेको छ। किन छोडिहाल्ने त, हेरौँ न। अथेन्टिक मेटेरियल्स, प्रामाणिक सामग्रीहरू। तपाईसँग क्यान डु एटिट्युड पनि छ, तपाईसँग पेशन्स पनि छ, कन्स्ट्यान्ट प्र्याक्टिस पनि गर्नुभयो, सबै थोक भयो। तर तपाईले युज गर्ने मेटेरियल्सहरू चाहिँ अथेन्टिक भएन भने पनि त सफलता प्राप्त हुँदैन। त्यसकारण आफूले राखेको लक्ष्य प्राप्तिमा एकदमै प्रामाणिक खालको सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब आयो अन्तिममा छ गुड गाइडेन्स। गुड गाइडेन्स भनेको असल मार्ग निर्देशन। असल मार्ग निर्देशन कस्तो राम्रो कुरा छ। असल मार्ग निर्देशन दिन एउटा टिचर चाहिन्छ, गुरु चाहिन्छ। होला टिचरले तपाईलाई केही ज्ञान दिन नसक्ला, तर टिचरले तपाईँ भित्र भएको त्यो ज्ञान खोज्ने सिप भने अवश्य सिकाइदिन्छ। सबै कुरा त मानिस भित्रै हुन्छ, तर त्यसलाई खोज्न यसरी खोज्ने हो नि भनेर असल मार्ग निर्देशन टिचरहरूले गर्छन्। अरे टिचर भनेको कक्षा कोठामा उभिएको सुटबुट लाएको अथवा केही लाएको मान्छे मात्र नसोच्नुहोस्। तपाईलाई जसले गाइड गरिरहेको छ त्यो तपाईको टिचर। मलाई एउटा अर्को कुरा पनि अत्यन्तै मन पर्छ। तपाईँ ज्ञानी हुँदै जानुभयो भने प्रत्येक व्यक्तिबाट सिक्नुपर्ने कुरा देख्नुहुन्छ। अरे तपाईँ घमण्डी बन्दै जानुभयो भने यस्ताबाट के सिक्ने उस्ताबाट के सिक्ने मात्रै भन्न थाल्नुहुन्छ। तर तपाईमा ज्ञान बढ्दै गयो भने तपाईको लागि प्रत्येक मान्छे पुस्तक हो, जहाँबाट तपाईँ हरेक कुरा, विविध कुरा सिक्न सक्नुहुन्छ। बच्चा खेलिरहेको छ भने पनि त्यहाँबाट पनि धैर्यताको पाठ केही सिक्न सकिएला। एउटा मान्छे माग्दै हिँडिरहेको छ भने पनि उसबाट पनि सिक्नुपर्ने कुराहरू केही हुन सक्छ र प्रत्येक मान्छेबाट सिक्न सक्ने कुराहरू हुन सक्छन् र तपाईँ भित्रै सबै थोक हुन्छ। त्यसलाई खोज्न सघाउने काम गर्छ टिचरले, गुरुले। ओके, अब यो 5वटा कुराहरू हामीले हेर्यौं। क्यान डु एटिट्युड, पेशन्स, constant practice, authentic materials, good guidance. Okay, समय दिनुभएकोमा, हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो 5वटा कुराहरू
तपाईले अरूलाई पनि शेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Have a good day. Bye-bye.